विदम्बना स्थिति पैदा भएको छ यो असाध्यै दुःखद स्थिति हो यो नेपालको कम्युनिस्ट आन्दोलन होस् लोकतान्त्रिक आन्दोलन होस् अथवा प्रजातान्त्रिक आन्दोलनको सन्दर्भमा यो असाध्यै दुःखद स्थिति हो यसमा हामी केपी ओलीको नेतृत्वमा सरकार गठन भएर अगाडि बढ्दै गर्दाखेरि हामी त्यति सन्तुष्ट थिएनौँ नेपाली जनता पनि सन्तुष्ट थिएन कार्यकर्ता पनि सन्तुष्ट थिएन तर पनि हामीले धैर्यता के गरिराखेका थियौँ भने हामीले पाँच वर्ष सरकार चलाउँदाखेरि हामीले नेतृत्वकोमा घसघसाइ राख्दाखेरि नेतृत्वमा आलोचना गरिराख्दाखेरि नेतृत्वलाई भनिराख्दाखेरि निश्चय पनि नेतृत्व सुध्रनेछ र फेरि पनि नेपाली जनताको पक्षमा नेपालको पक्षमा निर्णयहरू गर्नेछ भन्ने हामीले अपेक्षा गरेका थियौँ तर आज विडम्बना भन्नुपर्छ आज हामीले देखेका छौँ हामीले हाम्रो प्रधानमन्त्रीज्यूले भनिराखेका हामीले सुनेकै थियौँ यदि मलाई हटाउने प्रयत्न गरियो भने म माथि घेराबन्दी भयो भने म मात्र होइन कि यो कुर्ची नै भाँचिदिन्छु भन्ने जुन प्रकारको उहाँको अभिव्यक्तिहरू हुँदै आइराखेको थियो आज विडम्बना उहाँले आफू बस्ने कुर्ची मात्र नभइकन नेपालको लोकतन्त्रको नेपालको प्रजातन्त्रको धसी उडाउनु भएको छ र नेपाल कुर्ची भाग्नु भएको छ र त्यो सँगसँगै हामीले देखेका छौँ हिजो राजा महाराजाहरूले जसरी चाहिँ प्रजातन्त्रमाथि हस्तक्षेप गर्ने काम गरिराख्नु राखेका थिए आज कङ्ग्रेसबाट चाहिँ प्रधानमन्त्री भएका हिजो हाम्रै अध्यक्ष केपी शर्मा ओलीबाट त्यो काम भएको छ त्यस कारणले आज हामी बाध्यतापूर्वक त्यसको विरोध गर्न गइराखेका छौँ यहाँ विभिन्न खालका चाहिँ क्वेसनहरू उठिराखेको छ विभिन्न प्रश्नहरू उठिराखेको छ हिजोसम्म किन चुप बसेका थियौँ र आज सदनमा आयौँ भन्ने कुरा पनि आइराखेको छ हामीले भनिराखेका थियौँ विभिन्न पार्टीको फोरमहरूमा विभिन्न कमिटीहरूमा विभिन्न आन्तरिक फोरमहरूमा हामीले भनिराखेका थियौँ यो तरिका ठिक भएन यो तरिकाले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको सही दिशामा जान सक्दैन नेपाल पनि अगाडि बढ्न सक्दैन भनेर हामीले भनिराखेका थियौँ आज विडम्बना जुन स्थिति यहाँ पैदा भएको छ हामीलाई हामी सम्पूर्ण नेपाली जनतालाई प्रजातन्त्रको पक्षमा गणतन्त्रको पक्षमा लोकतन्त्रको पक्षमा जसरी जुन खालको चाहिँ त्याग तपस्याबाट यो उपलब्धि पैदा भएको थियो आज त्यसको विरुद्धमा कथा कुथराघात भइराखेको छ अहिले यसको हल भनेको हामीले देखेका छौँ कि जुन प्रकारको संविधानमा कुनै पनि अधिकार नभएको धारालाई देखेर संविधानको धारा 76 देखेर जुन प्रकारको संविधान विघटन भएको छ अहिले एउटै मात्र शर्त हो संविधानको पुनर्स्थिति संसदको पुनर्स्थापना जनताबाट निर्वाचित संसदको पुनर्स्थापना यो चाहिँ जुन भयो भने मात्रै नेपालको लोकतन्त्र बज्नेछ नेपालको संहिता बज्नेछ नेपालको गणतन्त्र बज्नेछ त्यस कारणले सम्पूर्ण चाहिँ पार्टी पङ्क्ति सम्पूर्ण जनताहरू सबै राजनीति पार्टीहरूको अहिले एउटै मात्र शर्त एउटै मात्र चाहिँ नारा एउटै मात्र उद्देश्य त्यो हुनु जरुरी छ जनताबाट निर्वाचित प्रतिनिधि सभाको पुनर्स्थापना यदि यो भएन भने हामीले हिजै पनि नेपाली काङ्ग्रेसका मित्रहरूले विरोध प्रदर्शन गरेका हामीले देख्यौँ हामी देख्दैछौँ कि नेपाली काङ्ग्रेसका चाहिँ प्रतिपक्षका मित्रहरूले पनि हामी आग्रह गर्न चाहन्छौँ वैशाखमा निर्वाचन गर्ला केपी ओलीको सरकारले वैशाखमा निर्वाचन गरेर हामीले निर्वाचन जितेर फेरि सत्ताको तर मारौँला भन्ने यदि तपाईँहरूले कल्पना गर्नुभएको छ भने त्यो सपना नदेख्नुहोस् त्यो सम्भावना छैन वैशाखमा चुनाव पनि हुँदैन वैशाखमा कुनै पनि आउने चुनाव हुँदैन भन्ने कुरा तपाईँले अर्थविदहरूको चाहिँ जुन अब कुरा सुन्नुहोस् नेपालमा साधारण खर्च पनि धान्न नसक्ने स्थितिमा नेपाल सरकार पुगिसकेको छ अहिले कोभिडको सामान्य उपचार पनि गराउन सक्ने स्थितिमा नेपाल सरकार पुगेको छ यस्तो अवस्थामा अरबौँ खर्च गरेर नेपालमा चुनाव हुन्छ भन्ने कुरा तपाईँले सम्भावनै छैन त्यस कारणले सम्पूर्ण कार्यकर्ता कमरेडहरूलाई अहिले अर्को कुरा पनि चलिराखेको छ हिजो दुईवटा पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको थियो अहिले पूर्व र पश्चिमको हल्ला चलाइँदैछ पूर्व र पश्चिमको हल्ला चलाएर पूर्वको पूर्वतिर पश्चिमको पश्चिमतिर भन्ने जुन प्रकारको हल्ला चलाइँदैछ यो भनौँ पर्न जरुरी पनि छैन अहिले बहस चलेको नेकपाभित्र हो अहिले विभाजन भएको नेकपाभित्र हो न त नेकपा एमाले न त नेकपा माओवादी त्यस कारणले हामीले पूर्व र पश्चिमको भ्रम नछरिकन हामीले एउटै शर्त हो यो प्रतिगमनको विरुद्धमा हामी एकजुट हुने यो संसद पुनर्स्थापनाको पक्षमा एकजुट हुने यसो गर्यो भने मात्र नेपाल बन्न सक्छ यसो गर्यो भने मात्रै गणतन्त्र बन्न सक्छ संहिता बन्न सक्छ र चाहिँ समानुपातिक बन्न सक्छ समावेशिता बन्न सक्छ त्यस कारणले अहिले जे जति चाहिँ जुन अब हरकतहरू भइराखेको छ यसको विरुद्ध सम्पूर्ण कमरेडहरू सम्पूर्ण राजनीति पार्टी सबै हामी संयुक्तपूर्वक अगाडि बढ्न जरुरी छ।